स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। आज चाहिँ हामी के गर्न जाँदैछौँ भन्दाखेरि चाहिँ हामी आज यो स्पिकरको चाहिँ साउन्ड टेस्ट गर्न जाँदैछौँ र यो स्पिकर चाहिँ FDB को। अब स्पिकरको कुरा गर्नु पर्दा चाहिँ यसमा ड्युल 15 इन्चको स्पिकर राखिएको हुन्छ एउटा बक्समा र एउटा HF हुन्छ। स्पिकर चाहिँ हाम्रो इन्डियन कम्पनीको छ 400 वाटको स्पिकर राखिएको छ है। यसको म्याक्स भनेको चाहिँ 1000 वाट हुन्छ एउटा स्पिकरको। स्पेसिफिकेसन चाहिँ अब खासै केही छैन है। यो चाहिँ होममेड स्पिकर हो। यो स्पिकर बनाएको भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु, त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ। र हामी चाहिँ अब साउन्ड टेस्ट गर्न जाँदैछौँ। अब हामी कनेक्सन गर्न जाँदैछौँ। मिक्सरबाट एनमा कनेक्सन गर्छौँ हामी। यो मिक्सरबाट चाहिँ हामी आउट गरेर यो लेफ्ट र राइटको चाहिँ आउट गरेर हामी यसलाई एम्प्लिफायरको इनपुट हुन्छ च्यानल 1 र च्यानल 2 दुईटै इनपुट चाहिँ हामी यो मिक्सरबाट एममा लिङ्क गर्छौँ। ल यति भइसकेपछि अब हामी यहाँ स्टिरियो मोड हुन्छ, यो स्टिरियोमा राख्नुपर्छ यसलाई। स्टिरियोमा भएको छ, कनेक्सन भइसकेको छ हाम्रो मोड। हाम्रो स्टिरियो आउटपुटबाट गएर चाहिँ हाम्रो इनपुटमा एम्प्लिफायरको च्यानल 1 र च्यानल 2 मा चाहिँ कनेक्सन भइसकेको छ। र अब हामी यो छ हाम्रो मिक्सरको पावर सप्लाई। यो छ हाम्रो स्पिकर वायर। स्पिकरको वायर पनि कनेक्सन भइसकेको छ। अब हामी यसलाई स्पिकरमा लगाएर कनेक्सन गर्छौँ। साउन्ड टेस्टको लागि चाहिँ हेडफोन युज गरिदिनु होला, किनभने हेडफोनमा अलि राम्रो आवाज आउँछ है। ल ओके, लेट्स गो।
Rock stars.